कक्षा नौमा अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थी साथी मित्रहरूलाई एट दि रेट डिएफएम बाई अशोक कुमार मण्डल तेह्र जिरो आठ युट्युब च्यानलमा हार्दिक अभिनन्दन र स्वागत साथीहरू आजको कोसीले अभ्यास दुई पोइन्ट दुईको जुन मूल्य अभिवृद्धि करबाट साथीहरू भ्याटबाट रहेको छ है भ्याल्यु एडेड ट्याक्सबाट रहेको छ त यसको चाहिँ जुन क्वेसन नम्बर छ हो साथीहरू यो चाहिँ तपाईँहरूको वार्षिक र अर्धवार्षिक वार्षिक र अर्धवार्षिक इक्जाममा साथीहरू यो लङ क्वेसनमा ग्रुप डीमा साथीहरू तपाईँहरूलाई सोध्ने हो या त ग्रुप सीमा सोध्ने प्रश्न रहेको छ त यो अति इम्पोर्टेन्ट हो साथीहरू त्यसैले च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेलायकन थिची अल चाहिँ क्लिक गरिदिनु होला अरू यस्तै कसैले प्राप्त गर्नको लागि ताकि तपाईँहरू छिटै त्यसको चाहिँ प्राप्त गर्नुहोस् र त्यसको लाभ लिनुहोस् साथै भिडियोलाई स्किप नगरी अन्तिमसम्म साथ दिनुहोला साथीहरू किनभने यो भिडियो तपाईँहरूको लागि अति नै महत्त्वपूर्ण हो यो पाठबाट लङ क्वेसनमा यस्तै प्रकृतिको क्वेसन सोध्ने हो साथीहरू त म चाहिँ अब धेरै कुरा नगरी क्वेसनको समाधानतिर लाँदैछु जहाँ चाहिँ क्वेसन नम्बर छको क चाहिँ साथीहरू कोइसन नम्बर सिक्सको क त्यहाँ हामीलाई अंकित मूल्य मागिरहेछ अंकित मूल्य है मार्केट प्राइस एमपी जुन हो त्यो हामी रु एक्स मान मानिदिन्छौँ साथीहरू एक्स मान मानिदिन्छौँ त्यस पछाडि हामीलाई प्रश्नमाहरू के दिएको छ त छुटको दर दिएको छ साथीहरू छुटको दर है छुटको दर हामीलाई दिएको छ बिस प्रतिशत त्यस पछाडि हामीलाई भनिएको छुट रकम पत्ता लगाउनुहोस् है पहिलो प्रश्न हो त्यस पछाडि साथीहरू मूल्य अभिवृद्धि कर दर साथीहरू बरा दर अर्थात् यसैले हामी भ्याट भन्न सक्छौँ भ्याट दर है भ्याट दर बराबर तेह्र प्रतिशत दिएको छ अनि यहाँ हामीलाई मूल्य अभिवृद्धि कर है सहित बिमु सहितको बिमु साथीहरू हामीलाई दिएको छ बराबर चार रु चाहिँ चार हजार पाँच सय बिस रुपियाँ भए अब हामीलाई अङ्कित मूल्य र छुट रकम पत्ता लगाउनुहोस् भनेर प्रश्न छ त अब चाहिँ हामी के गर्छौँ साथीहरू सबभन्दा पहिले छुट रकम मागिरहेछ त छुट रकम बराबर हामीले निकाल्छौँ त छुट रकम बराबर फर्मुला के छ त अङ्कित मूल्यको साथीहरू अङ्कित मूल्यको छुट प्रतिशत है त अङ्कित मूल्य अङ्कित मूल्य एक्स इन्टु छुट भनेको हामीलाई बिस बिस भागा एक सय प्रतिशत हटाउन सयले भाग दुईले काट्दा दुई पन् सय दस अर्थात् साथीहरू रु हाम्रो कति आयो त एक्स बाई पाँच रुपियाँ के छ छुट रकम छ त साथीहरू त्यसैले अब छुट जहिले पनि अङ्कित मूल्यबाट घट्छ त छुट बाहेक मूल्य बिक्री बिमूल्य साथीहरू छुट बाहेक है बिमूल्य त छुट बाहेक तथा छुट पछिको बिमो त छुट पछिको बिमो बराबर के हुन्छ त अङ्कित मूल्य त अङ्कित मूल्य एक्स मानेछौँ अनि एक्सबाट हामीलाई छुट रकम हामी घटाइदिन्छौँ साथीहरू एक्स बाई फाइभ त फर्मुला के लगाएँ यहाँ चाहिँ फर्मुले लेखौँ पहिले त हामीलाई फर्मुला के छ त अङ्कित मूल्य माइनस छुट रकम है साथीहरू छुट रकम यहाँ चाहिँ हामीलाई अंकित मूल्य x माइनस छुट रकम x बाई फाइभ छ साथीहरू त्यसलाई चाहिँ माथितिर लग्दा अब यहाँ चाहिँ हामीलाई केही छैन त लस लिउँ त लस अफ 5 लिदा 5 ले हामीलाई एक पाँचले एक्सलाई पाँच एक्स माइनस हाम्रो चाहिँ x छ साथीहरू त घटाउँदा हाम्रो रु कति आयो त 4x एक्सबाट पाँच यो भयो छुट बाहेक बिमो साथीहरू त्यस पछाडि हेरौँ हामीलाई मूल्य अभिवृद्धि कर अथवा भ्याट दर तेह्र पर्सेन्ट दिएको छ त भ्याट दर जहिले पनि हामीलाई के हुन्छ त साथीहरू है बिमोमा लाग्छ अथवा छुट बाहेकको बिमोमा त्यसैले हामी के गर्छौँ त भ्याट सहितको बिमो है भ्याट सहितको मूल्य अथवा रकम बराबर हामीलाई दिएको छ साथीहरू रु चार हजार पाँच सय बिस रुपियाँ जब कि यसको फर्मुला के हो त हामीलाई बिमो प्लस भ्याट जहिले पनि जुट्छ साथीहरू बिमोमा त बिमो प्लस बिमोको भ्याट प्रतिशत अथवा भ्याट दर बराबर हामीलाई चार हजार पाँच सय बिस रुपियाँ हो साथीहरू त बिमो बिमो हाम्रो आएको छ कति त चार एक्स बाई पाँच त चार एक्स बाई पाँच प्लस चार एक्स बाई पाँचको तेह्र पर्सेन्ट अनि पर्सेन्ट हटाउन भाग अनि यहाँ चाहिँ हामीलाई चार चार हजार पाँच बिस रुपियाँ अनि यसमा साथीहरू अब हेरौँ त यसमा चाहिँ हामी पाँचले पाँच सय भयो पाँच सय साथीहरू यहाँ चाहिँ लस लिँदा त ले यहाँ सय बाकी बच्छ त ले यहाँ चाहिँ माथि गुना हुन्छ त चार सय एक्स प्लस अनि चौको बावन्न भयो बाबन्न एक्स इक्वल टू चार हजार पाँच सौ बीस रुपया साथी इसी जोड़ता और अर हमीर तो चार चार सौ बावन्न एक्स बराबर चार हजार पाँच सौ बीस इंटू पाँच सौ कर दू जहाँ चाहिए यहाँ चार हजार चार सौ बावन ले काटने हो दस तो अर्थात साथी हम यहाँ चाहिए देयरफोर एक्स इज्कवल टू सात क्या आइह तो रु हम पाँच हजार आयो त यो पाँच हजार हामी एक्स के मानेछौँ त अङ्कित मूल्य मानेछौँ त देयर फुर्साथीहरू आवश्यक आवश्यक अङ्कित मूल्य हाम्रो है त अङ्कित मूल्य कति भयो त रु पाँच हजार भयो त यो नै हाम्रो आवश्यक समाधान भयो है साथीहरू अङ्कित मूल्य त्यस पछाडि हामीलाई छुट रकम मागेको छ त छुट रकम हामी निकाले छौँ एक्स बाई फाइभ त साथीहरू देयर फुर यहाँ हामी चाहिँ के गर्छौँ त छुट रकम अब हामीलाई माग्दैछ त छुट रकम बराबर हाम्रो छ एक्सबाट पाँच रुपियाँ हो है त रु एक्सबाट पाँच त एक्सको भ्यालु राखिदिउँ त पाँच हजार भागा पाँच अर्थात् यहाँ चाहिँ हामीलाई रु कति आयो त एक हजार आयो साथीहरू रु, रु एक हजार त यो नै हाम्रो आवश्यक समाधान भयो कोसन नम्बर को क बाँकी सेम प्रकृतिको रहेको छ साथीहरू त म्याथ हो यसलाई प्र्याक्टिस बढीभन्दा बढी प्र्याक्टिस गरेर चाहिँ अध्ययन गर्दा तपाईँहरू बिर्सिनुहुन्न है आफैले गर्दा सकिन्छ साथीहरू त यो पुरा समाधान तपाईँहरू गर्न सक्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास सा, छ साथै कुनै किसिमको जिज्ञासा सरसल्लाह भए कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ अथवा कुनै किसिमको समस्या भए मेरो वाट्सएप म्यासेन्जरबाट पनि आफ्नो समस्या तपाईँहरू पठाउन सक्नुहुन्छ आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ साथै एक लाइक र बढीभन्दा बढी सेयर गरिदिनुहोला भनी अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु धन्यवाद